डिरेक्टर दिपेन्द्र के खनालको फिल्मोग्राफीको म एक एडमायरर हुँ। पशुपति प्रसाद र चिसो मान्छे जस्ता फिल्महरू मेरो अल टाइम फेभरेट नेपाली मुभीको लिस्टमा पर्छन्। त्यही भएर पनि जब यो फिल्मको एनाउन्समेन्ट भएको थियो र यो फिल्मसँग चाहिँ मैले दिपेन्द्र के खनालको नाम जोडिएको देखेँ, यो फिल्ममा मैले केही युनिक हेर्न पाउँछु, केही नयाँ देख्न पाउँछु भनेर मभित्र एउटा आशा पलायो र त्यो आशामा घिउ थप्ने काम गर्यो यो फिल्मका पोस्टरहरूले। रातो र कालो रङलाई कम्बाइन गरेर डिजाइन गरिएको यो फिल्मका पोस्टरहरूले हामीलाई एउटा राम्रो डार्क इरोटिक साइकोलोजिकल थ्रिलर फिल्म पस्किएर दिने बाचा गरेको थियो र त्यसपछि के हुन थियो, मेरो एक्सपेक्टेसनले सगरमाथाको उचाइ चुम्यो। तर हिजो जब यो फिल्मको ट्रेलर रिलिज भएर मैले यो फिल्मको ट्रेलर हेरेँ तब मेरो एक्सपेक्टेसनमाथि यो फिल्मको ट्रेलरले निकै क्रूरताका साथ पानी हालिदियो। जति राम्रोसँग फिल्मको पोस्टरमा कलरहरूलाई मिक्स गरिएको थियो त्यसको ठ्याक्कै उल्टो यो फिल्मको ट्रेलरमा कलर ग्रेडिङ गरिएको छ। जति डेप्थ यो फिल्मको पोस्टर हेर्दाखेरि हामीलाई फिल हुन्थ्यो त्यो डेप्थ यो फिल्मको ट्रेलर हेर्दा कहीँ पनि फिल हुँदैन। इनफ्याक्ट भन्नुपर्दा यो फिल्मको ट्रेलरले आफ्नै फिल्मको पोस्टरलाई एउटा मजाक बनाइदियो। ट्रेलरमा युज भएको कलर टोनले कुनै पनि क्यारेक्टरको डार्कर साइडलाई झल्काउँदै झल्काउँदैन, जबकि यो ट्रेलरले भरपूर प्रयास गरेको छ हरेक क्यारेक्टरको ग्रे साइड देखाउनको लागि। त्यही भएर पनि कुनै पनि क्यारेक्टरसँग हाम्रो कुनै पनि खालको बन्ड नै बन्दैन यो ट्रेलर हेर्दाखेरि। कुनै पनि फिल्मको सेलिङ पोइन्ट भनेकै त्यो फिल्मको ट्रेलर हुन्छ, त्यही भएर मेकरहरूले आफ्नो फिल्मको बेस्ट सर्ट्सहरूलाई चाहिँ ट्रेलरमा राख्ने गर्छन्। र मैले चाहिँ यो फिल्मको ट्रेलर बारम्बार हेरेँ एउटै आशमा कि मैले यो फिल्मको ट्रेलरमा केही कुरा त इम्प्रेसिभ भेट्छु र त्यो कुराको म खुलेर तारिफ गर्न सक्छु। तर यो फिल्मको ट्रेलरमा त्यस्तो केही पनि थिएन। न त यो ट्रेलरले हामीलाई फिल्मको स्टोरीको लागि हाइप नै क्रिएट गरेर दिन्छ, न त यो ट्रेलरमा एक्टरहरूको एक्टले हामीलाई यो फिल्म हेर्न जानको लागि इन्फ्लुएन्स नै गर्छ। एक्टरहरूको एक्टिङ यो ट्रेलरभरि नै एकदमै फोर्स्ड फिल हुन्छ। उनीहरूले डायलग डेलिभरी पनि यसरी गरेका छन् कि मानव जबरजस्ती कसैलाई किताबको पाना पढेर सुनाइरहेका छन्। डायलगमा इमोसन हुनपर्छ, एक्टमा डेप्थ हुनपर्छ र यो दुइटै कुरा यो ट्रेलरमा कहीँ पनि छैन। अब हेर्नुहोस्, कोसँग थिस्त र कोसँग थिस्त भन्नुमा फरक पर्छ। कुनै पनि एक्टरको भोइस टोन, बडी ल्याङ्ग्वेज र फेसियल एक्सप्रेसनले एउटा सिनको मिनिङ नै चेन्ज गरिदिन सक्छ। अनि यो ट्रेलरमा जति पनि एक्टरहरूले चाहिँ डायलग बोलेका छन् नि, हो त्यो डायलग बोल्दाखेरि जुन उनीहरूको भोइस टोन छ त्यसलाई उनीहरूको फेसियल एक्सप्रेसनले म्याच कहीँ पनि गर्दैन। मैले धेरै भिडियोहरूमा भनिराख्छु नि प्लास्टिक एक्टिङ भनेर, हो त्यो प्लास्टिक एक्टिङ यहाँ एक्टरहरूले छर्लङ्ग देखाएका छन्। यदि तपाईँले यो फिल्मको ट्रेलर हेर्नुभएको भए तपाईँले पनि फिल गर्नुभयो होला यो फिल्मका डिरेक्टर आफै कन्फ्युज छन् ट्रेलरमा के देखाउने के नदेखाउने भनेर। त्यही भएर ट्रेलरभरि नै न कहीँ कलर ग्रेडिङ मिलेको छ, न त सिनेमाटोग्राफी र बिजिएमको कम्बिनेसन नै अथेन्टिक फिल हुन्छ, न एक्टिङ कहीँ पनि राम्रो छ, न त यो ट्रेलर हेरेर हामीले यो फिल्म पैसा तिरेर हलमा गएर हेर्नुपर्छ भनेर यो ट्रेलरले हामीलाई इन्फ्लुएन्स नै गर्न सक्छ। यो फिल्मलाई चाहिँ मेकरहरूले एउटा इरोटिक मुभी भनेर प्रमोट गरिरहेका थिए र सायद त्यही कुरालाई जस्टिफाई दिन हुनपर्छ ट्रेलरमा एउटा किसिङ सिन पनि राखिएको छ। तर त्यो किसिङ सिन हेर्दा इरोटिक चाहिँ होइन, क्रिन्ज पक्का फिल हुन्छ। अनि साँच्चै यो चाहिँ एउटा इन्डो नेपाली मुभी हो नि होइन, मतलब नेपालमा त यो रिलिज हुन्छ नै तर इन्डियामा पनि हिन्दी डबमा मेकरहरूले यो मुभीलाई रिलिज गर्ने तयारी गरिरहेका छन्। हो ठिकै छ, राम्रो कुरा हो नेपाली मुभीलाई ओभरसिजमा पनि रिलिज गर्नुपर्छ, तर ग्रेटर अडियन्सलाई टार्गेट गर्दाखेरि कन्टेन्ट पनि त त्यस्तै दिन सक्नु पर्यो नि होइन र। न त यो फिल्मको ट्रेलरले कहीँ पनि सिनेमालाई मन पराउने, सिनेमालाई माया गर्ने सिनेफाइलहरूलाई एट्र्याक्ट गर्छ, न त यो ट्रेलरले फिल्ममा चुम्मा चाटी मात्रै हेर्न रुचाउनेहरूलाई नै एट्र्याक्ट गर्छ। यो ट्रेलरले इन्टरनेटमा फिल्म नहेर्ने, फिल्म नबुझ्ने तर नेपाली भएर नेपाली फिल्मलाई माया गर्नुपर्छ भन्दै चम्कनेहरूको साथ त मजाले पाउँछ, तर यो ट्रेलर हेर्दाखेरि यो फिल्मले कहीँ पनि पप कल्चरमा कुनै पनि इम्प्याक्ट राख्न सक्छ जस्तो चाहिँ देखिँदैन। यो फिल्म हेरिसकेपछि म एकदमै गलत साबित हुन चाहन्छु, तर अहिलेलाई भने यो फिल्मको ट्रेलरले यो फिल्म नराम्रो होइन खराब बनेको छ भनेर मात्रै इन्डिकेट गरेको छ। मानौ फिल्म हेर्न कोही पनि हलसम्म पुगेनन्, फिल्म नराम्रोसँग बक्स अफिसमा फ्लप भयो भने पनि फिल्मका मेकरहरूले चाहिँ पैसा मजाले कमाउने छन्। कसरी त्यो बुझ्नको लागि यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला, र दुनियाँका केही उत्कृष्ट इरोटिक मुभिजहरू हेर्न चाहनुहुन्छ भने यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला। बाँकी यो ट्रेलर तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नबिर्सनु होला, र साथसाथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी हेर्दै गर्नुहोस्। आशिष के रिभ्युज।